दिदी लाई त सम्मान गर्नुपर्छ भाइ, टिका लगाउने दिदी हो। गाउँ घरमा नगर है झगडा, काङ्ग्रेस भन्दा कम्युनिस्ट सही तगडा, काङ्ग्रेस कम्युनिस्ट जान्दिन, केपी ओली मान्दिन। पुण्य सरलाई चाहिँ आज भेटेर चाहिँ के भन्न मन लागेको छ पासाङ भाइलाई? मिलाउनेको हलो जुवा मकै ल्याएको टेडी, चार्ली दाइ चाहिँ माथ्यो भने पुस्काइदिन्छु गेडी, सिमचारेमा चिबे चरा खाली मात्रै चिउँछ, पुण्य सर चाहिँ मर्यो भने कसले लुगा सिउँछ। किनभने दिदीलाई त सम्मान गर्नुपर्छ भाइ, टिका लगाउने दिदी हो। यिनलाई सङ्गीतको प्रशिक्षण दिनु जरुरी छ। सङ्गीतको प्रशिक्षण पाएनन् भने पनि दुर्गेश थापा बराबर हुन्छन् उनी। अब पछि मलाई काउको दिन लगाए, सङ्गीतको प्रशिक्षण पाए भने चाहिँ अवश्य पनि उनी एउटा महान गायक हुने र कलाकार हुने खुबी छ। उनी विवाहको चिल्लो पात मर्निङ सोज डे भने जस्तो, बिहानले दिनको झझलको दिन छ भने जस्तो, यिनको जुन प्रतिभा छ, जुन क्षमता छ, जुत्ता चाहिँ घाँटीको केटी मन पर्यो, चुरे घाँटीको तोरी सिलामको केटी चाहिँ मन पर्यो, जिल्ला इलामको क ख ग ग नाग थोब्लिन विनीतालाई मन पर्ने ज्वाइँ त परेमा जिरो लेख्नुमा हिरो भन्छ नि त्यही बाबाले। भनेपछि एकदम ट्यालेन्ट, यिनी त खेलाडी पनि हुन् कि के हो? खेल्छौ हो के? पुण्य सरलाई, चार्ली सरलाई र हाम्रो पासाङ भाइलाई चाहिँ सम्पूर्णलाई चाहिँ स्वागत छ है। धन्यवाद धन्यवाद, नमस्कार, थ्याङ्क यू सो मच। पासाङ बाबु एउटा अहिलेको एकदम जल्दो बल्दो नयाँ अशोक दर्जी र नयाँ कमला घिमिरे भने जस्तै अत्यन्तै प्रतिभा भएको विलक्षण व्यक्तित्व जस्तो लाग्यो मलाई। मैले भिडियोहरू हेरेको थिएँ तपाईँहरूको र बाबुले पनि मसँग भेट्ने इच्छा गर्नुभएको रहेछ। नरियल मिठो छ, गीत मिठो कि नरियल? ओके ल, पासाङ भाइ कस्तो लागिरहेको छ? तपाईँले नै भन्नुभएको थियो पुण्य गौतम सरलाई चाहिँ म भेट्छु भनेर। पुण्य गौतम उता हजुरलाई होइन, एकदमै तपाईँको भविष्यसँग पनि एकदमै सरोकार राख्ने विषय उता शेर्पासाङले पनि कुरिराख्नु भएको छ, तर पुण्य सर पनि आउनु भएपछि हामीले यो कुराकानी पनि गरेका छौँ। पुण्य सरलाई भेटेर चाहिँ कस्तो लागेको छ भाइलाई? किन एकैचोटि उता लियो भयो हुन्छ झन्? एकैचोटि लिएको भए हुन्थ्यो नि उतै। ए हो, पुण्य सरको चाहिँ तपाईँ सानोदेखि नै फ्यान भन्ने भन्नुभएको होइन? होइन होइन, मजा गर्नुभयो है। ओके ल, चार्ली सरलाई चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ बाबुको। मैले पहिला पनि युट्युबतिर हेरिरहेको थिएँ, प्रतिभा राम्रो छ, स्वरको धनी हाम्रो बाबु, पहिला अशोक दर्जी कमला घिमिरेको भन्दा पनि सुमधुर स्वर छ, अनि त्यही भएर मलाई पनि एकदम भेट्न मन लागेर अब बिस्तारै अब अगाडि बढ्नुपर्छ भन्ने तरिकाले एकदमै मैले हेरिरहेको थिएँ, एकदम राम्रो छ हजुर, एकदम मन परेको छ। जस्तो कि भाइको चाहिँ हाम्रो गीत पनि रेकर्ड पनि भइसकेको छ, भाइ त्यो गीत चाहिँ झोकाएर सुनाइदिनुहोस् हाम्रो पुण्य सरलाई। ल बस्दिनुहोस् बसेर गाएर सुनाइदिनुहोस्। गाउँ घरमा नगर है झगडा, काङ्ग्रेस भन्दा कम्युनिस्ट सही तगडा, काङ्ग्रेस कम्युनिस्ट जान्दिन, केपी ओली मान्दिन, प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन, नेता गमा कुर्तिएछन् हाम्रो बटालिन, जागर जनता जसगर छा पोलिसमा भोट लाउँदा पुण्य सर चाहिँ होसगर, सेरे दे उपा सेरे दे उपा, तिम्रो दिन धेर छैन कुर्सी चिप्लिनु बेर छैन, दासढुङ्गाको हत्याकाण्ड किन लुकाई सेरे, यस्तै गरी जनताले काठमाडौँमा घेरे, जति घिउ खाए पनि लाग्दैन यो जिउ, किरा खाने पुतन गर्दा कोरोनाको बिउ, तेरो बाउको तालुमा मुतेर आइदिन्छु, तेरो सम्पत्ति खाइदा छुइनँ आफ्नै बाउको खान्छु, तेरो बाउको खाइदा छुइनँ आफ्नै बाउको खान्छु, मलाई केही भन्नेलाई नाकै नाकमा हान्छु। ओके, जस्तो कि पुण्य सर उहाँले चाहिँ हाम्रो शेरबहादुर देवारलाई पनि व्यङ्ग्य हान्ने हिसाबले चाहिँ गीत पनि रेकर्डिङ गराइसक्नु भएको छ, यो गीतले चाहिँ अलिकति असर चाहिँ गर्छ कि गर्दैन जस्तो लाग्छ हजुरलाई? होइन, अब बाबुसँग एउटा राजनीतिक चेतना पनि रहेछ, मेरो अब यो तिग्रालाई नै तबला बनाएर बडो भव्यसँग गाइदिनु हो, उहाँको चाहिँ कस्तो लाग्यो भने मलाई एकदम स्वच्छन्द तरिकाले गाउने के, अब
जस्तो कविहरुको एउटा आँसु कविको प्रतिभा हुन्छ नि पहिला शम्भु प्रसाद दाहाल भने जस्तै उहाँले दोहोरी गाउन पनि सक्ने क्षमता रहेछ यो हिसाबले र उहाँलाई चाहिँ स्पोन्टेनियस एउटा प्रतिभा जस्तो जस्टिन बिबर 13 वर्षको उमेरमा जसरी विश्व प्रसिद्ध भए नेपालको जस्टिन बिबर हुने सम्भावना पनि उनको छ र हि सिम्स टु बी एन एक्स्ट्राअर्डिनरी जिनियस धेरै राम्रो छ पढ्न चाहिँ कति पनि पढ्छ वा थ्री क्लास पढाइ कस्तो छ पढाइमा जिरो लेख्नुमा हिरो भन्छ नि त्यही बाबाले अ भनेपछि एकदम ट्यालेन्ट हो ट्यालेन्ट हुनुहुन्छ नि पुण्य सरलाई चाहिँ आज भेटेर चाहिँ के भन्न मन लागेको छ पासाङ भाइलाई खेलाउनेको हरो जुवा मकै ल्याएको टेडी चार्ली दाइचै माथ्यो भने कुस्काइ दिन्छु गेडी सिमचारेमा चिबे चरा खाली मात्रै चिउँछ पुण्य सर चाहिँ मर्यो भने कसले लुगा सिउँछ यस्तो भन्न मन लाग्यो है पुण्य सर जस्तो कि अहिले पछिल्लो समय धेरै नयाँ प्रतिभाहरू पनि आइरहनु भएको छ होइन पुण्य गौतमलाई नचिन्ने पनि कोही पनि हुनुहुन्न त्यो हिसाबले गर्दाखेरि चाहिँ यस्ता प्रतिभाहरू देखेर चाहिँ कतिको खुसी लाग्छ सरलाई होइन म त हेर्नुहोस् यो बाल प्रतिभाहरूदेखि भयङ्कर खुसी हुन्छु होइन धेरै नै राम्रो छ क्या जस्तो नेपालमा प्रतिभाहरूको कमी छैन ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने जस्तो 10-11 वर्षकै उमेरमा यति राम्रो ट्यालेन्ट भनेको 8-9 वर्षको उमेरमा नट ए जोक लक्ष्मीप्रसाद देवकोटा पनि सानैमा कविता लेख्थे हुनी बिरुवाको चिल्लोपात मर्निङ सोच डे भने जस्तो बिहानले दिनको झझलको दिन छ भने जस्तो यिनको जुन प्रतिभा छ जुन क्षमता छ जुन त्यसलाई म एकदम आउटस्ट्यान्डिङ माइन्ड ब्लोइङ भन्न चाहन्छु विश यु अल द बेस्ट भन्छु र मेरो त अब काखैमा बसेका छन् होइन बाबु अब उहाँहरू भनेको उदाउँदो सूर्य हो वास्तवमा र राइजिङ स्टारको रूपमा नेपाली सङ्गीत आकाशमा चम्कने एउटा ट्विङ्कल स्टारको रूपमा मैले हेरेको छु र बाबुको भविष्य निकै राम्रो छ अब दुई तिनवटा कुरा छ एउटा उनले राम्रो पढ्नुपर्छ होइन यु हेभ टु बी कम्प्लिट युर स्टडी यु हेभ टु कम्प्लिट युर स्टडी फर्स्ट अफ अल पहिला पढाइ पुरा गर्नुपर्छ गाउनु पनि पर्छ नाच्नु पनि पर्छ विभिन्न खालको मल्टी ट्यालेन्ट उनीसँग छ र यो प्रतिभाले एक दिन देश हल्लाउँछ भनेर जसले पनि अनुमान गर्न सक्छ उनको चञ्चलता व्यापक छ पुण्य गौतम सरलाई पनि यहाँ हुनुहुन्छ यता चार्ली सर पनि हुनुहुन्छ के भन्न मन लागेको छ त आज भेटेपछि अघिदेखि ऊ भइरहेछ ल जे होस् एकछिन पछि तिमी शेर्पासँग पनि जान्छौ पुण्य सरलाई चाहिँ के सोध्न मन लागेको छ कि छैन हाम्रो भाइ अब बाबुसँग मेरो जिज्ञासा त धेरै छ तर उनी व्यस्ततामा छन् बरु उनका केही टुक्राहरू गीत सुनिसकेपछि उनलाई विदा गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ कि यी बाबुले जसरी आफ्नो भाव अभिव्यक्त गरिरहेका छन् जसरी गीत मार्फत सङ्गीत मार्फत भोलि सिनेमामा पनि उनले खेल्नेछन् अब युट्युबमा त पुरा भाइरल तिमीलाई थाहा छ नि भाइरल भइरहेछौ एकदम हगे म अहेड भन्न चाहन्छु धेरै राम्रो छ प्रतिभा यिनी त खेलाडी पनि हुन् कि के हो खेल्छौ फुटबल अनि के खेल्छौ शेरे देउबा तिम्रो दिन धेर छैन कुर्सी चिम्लिनु बेर छैन जुत्ता चाहिँ घाँटीको केटी मन पर्यो चुरे घाँटीको तोरी सिलामको केटी चाहिँ मन पर्यो जिल्ला इलामको कख गो नाग तोब्लिन विनितालाई मन पर्ने ज्वाइँ त परे म सम्झिजी वर्त मिलाइदेऊ विनिताको र मेरो चाहिँ जोडी मिलाइदेऊ पुरो बुझी अम्बर लामा एक नम्बरको डाका होइन गद्दा घुमाउँदैछ बखत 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 सत्य कुरा लुकायो कडीले आन्नु पर्ने पुग्ने गल्तको फिलाइ फिलामा बेतको छाडीले उठेको गिलासमा सर्पाको बिस अहिले भर्खर खाइदिएको जुनी त दिदीको गालै माकिस काठमाडौँमा पानी पर्यो मास्टरमा हिलो जुनी त दिदीले भात पकाउँछ साह्रै किलो हेर्दाखेरि त्यो दिदीको चाकमै देख्यो पिलो छान्दाखेरि किलो किलो जोग्दाखेरि एक किलो ओहो यस्तो यस्तो यो गीतको बारेमा पनि भाइलाई धेरै नै थाहा छैन भाइ सुरुदेखि नै के भएको भनेर सुनाइदिनु न पुण्य सरलाई के अमर लामा को हुन् भनेर चाहिँ अस्ति थाहा थियो त भनिरहेको थियो नभन्ने त हो अनि तिम्रो सुन आमा बुवा कहाँ हुनुहुन्छ घरमा नि अब हो छिटो आउनु भन्दा सुन्दैन बाबा बाबा मम्मी हे बोलाइरह हुनुहुन्छ होइन तिमीलाई अनि तिम्रो जन्म कहाँ काठमाडौँमै भयो कि बाहिर आउट अफ भ्याली कुन ठाउँ पाँच थरमा जन्मियो
अनि पासाङले प्रतिभा तिखारेको गाउन थालेको कहाँबाट गाउँबाटै गाउँबाटै काठमाडौँ आएको कति भयो 6 महिना वाह बे वाह 6 महिना भित्र काठमाडौँ आएर तालका मचाए भनेपछि राई लिम्बूहरुको संगतमा हो के हो बडो राम्रो भयो शेरपा र लिम्बु मिसेपछि मिसकट हुँदैन त ए तिमी ओ अरस निस्किन्छ ठ्याम्बर निस्किन्छ आ आ यसन्द कुरा पासाङको लक्ष्य के छ त लाइफको के भयो अब हैन नि ह किनभने दिदीलाई त सम्मान गर्नुपर्छ भाइ टिका लगाउने दिदी हो बिनिता एकदम ट्यालेन्ट पत्रकार धेरै राम्रो छ सबै मिडिया कर्मीहरूलाई के भन्छौ त सबलाई के भन्नुहुन्छ ल सबैलाई धन्यवाद धन्यवाद बन्दी होइन अब मैले उनको जस्तो एउटा अलिक ठाडो तरिकाले बोल्ने शैली छ नि बिहानदेखि गरेको छैन त्यति मात्रै हो यस्तो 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 उनको एउटा प्रतिभा के छ भने जस्तो स्पोन्टेनियस छ नि ठाडो शैलीमा कुराकानी गर्ने जस्तो ऱ्यापहरू ऱ्याप सङ्गीतमा जान सक्ने सम्भावना पनि छ अब उनको अर्को प्रतिभा भनेको चाहिँ मान्छेलाई तत्कालको तत्काल हाजिरी जवाफ जस्तो पनि प्रतियोगितामा भाग लिन सक्ने र हाजिरी जवाफ युक्त ढङ्गले आफ्नो कुरा राख्न सक्ने र यिनलाई सङ्गीतको प्रशिक्षण दिनु जरुरी छ सङ्गीतको प्रशिक्षण पाएनन् भने पनि दुर्गेश थापा बराबर हुन्छन् उनी अब पछि मलाई काउको दिन लगाए सङ्गीतको प्रशिक्षण पाए भने चाहिँ अवश्य पनि उनी एउटा महान गायक हुनी र कलाकार हुनी खुबी छ अन्तिममा म के भन्छु भन्दाखेरि त एउटा राजनीति प्याटर्नको पनि छ ठ्याक्कै यो गीतको कुरा गर्दा अहिले भर्खरै मैले पनि यही टाइपको यता पनि लुटेर उता पनि लुटेर बालुवाटारमा लुटेर सांसद भवन लुटेर अब यो एउटा जुन बाबुले एक टुक्रा गाउनुहोस् अनि हामी राजनीति व्यङ्ग्यकै गीत थियो र म यो गीतको विषयमा थोरै प्रतिक्रिया दिन्छु यो गीत गाउन पाइन्छ किनभने जुन अघि तपाईँले पनि भन्नुभयो यो गीतको विषय केले होला एउटा देशमा भएको यथार्थ घटनाहरू हो र यो गीतलाई अब अलिकति केही शब्दहरू अब ठाडै त भन्न अलि मिल्दैन किनभने राजनीति अवस्थामा पनि र तपाईँको हामीले यथार्थ कुरालाई उठाउन पाइन्छ मेरो गीत पनि अलिक विवादमा जान्छ कि भन्ने लागिरहेको थियो तर गएन किनभने मैले पनि यो देशमा भएको तपाईँको गीत एक टुक्रा गाएर एक टुक्रा गाउँछु यता पनि लुटेर उता पनि लुटेर यता पनि लुटेर उता पनि लुटेर लुटेरालाई देश निकाले गरौँ कुटेर लुटेरालाई देश निकाले गरौँ कुटेर जुन गीतमा पुण्य दाईले प्रधानमन्त्रीको रोल गर्नुभएको छ ओके अन्तिममा छ पासाङ भाइ धेरै मानिसहरूले हेरेर बसिराख्नु भएको छ के भन्नुहुन्छ छोटो धन्यवाद धन्यवाद थ्याङ्क यू सो मच धन्यवाद।